माओवादी केन्द्रले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावबारे सत्तारूढ दल र सभामुखसँग छलफल गर्ने भएको छ। बिहिबार अध्यक्ष निवासमा बसेको केन्द्रीय पदाधिकारी बैठकले निलम्बित कार्की विरुद्धको महाअभियोग प्रस्तावबारे सत्तारूढ दल कङ्ग्रेस र सभामुख अनुसरी घर्तीसँग छलफल गर्ने निर्णय गरेको हो। लोकमान सिंहको विषयमा त्यसमा थोरै हामी टाइम त पुगेन, हामी छलफल गऱ्यौँ। त्यो हामी नेपाली काङ्ग्रेस जो हाम्रो गठबन्धन पार्टी हो उसित पनि छलफल गर्ने अनि सभामुखसित पनि छलफल गरेर कसरी अगाडि बढ्ने भन्ने कुरो। बुधबार संसदमा माओवादी केन्द्र र एमालेका 157 सांसदले हस्ताक्षरसहित कार्की विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गराएका छन्। एमालेबाट झलनाथ खनाल, माधव कुमार नेपाल सहित 107 र माओवादी केन्द्रबाट ऊर्जा मन्त्री जनार्दन शर्मा सहित 40 हस्ताक्षर सो महाअभियोग प्रस्तावमा छ। संसदमा महाअभियोग प्रस्ताव दर्ता भएसँगै निलम्बनमा परेका कार्की बिहिबार साँझ नै स्वदेश फर्किएका छन्। कार्की विरुद्धको महाअभियोग प्रस्ताव पास हुनका लागि संसदमा हाल कायम रहेको 595 दुई तिहाई अर्थात 397 मत आवश्यक पर्छ।